फोक्सो क्यान्सर प्राय गरी विशेष गरी 50 वर्षपछि हुने हो। त जसले चाहिँ धेरै वर्ष 20 पछि 22 वर्षदेखि धूम्रपान गरिरहनु भएको छ भनेदेखि उसले चाहिँ 40 to 50 इयर्समा चाहिँ उसले एउटा हाम्रो लोडो सिटी स्क्यान भनेर एउटा स्क्रिनिङ गर्न मिल्यो, नभए एउटा एक्सरे गरेर हरेक वर्षमा एकचोटि एउटा त्यो गऱ्यो भनेदेखि पनि कति दागहरू देखिन सक्यो एउटा, हैन। 80 देखि 90% चाहिँ फोक्सो क्यान्सर हुने मुख्य कारकमा चाहिँ धूम्रपान, सिगरेट स्मोकिङ, अब टोब्याको तिनीहरू पर्छ। अरू कारणहरूमा चाहिँ जस्तै हाम्रो एयर पल्युसन भयो, अनि त्यसपछि प्यासिभ स्मोकिङ जसले चाहिँ अब आफ्नो नजिकै धूम्रपान भएर त्यहाँ बस्ने मान्छेहरू भयो, फ्यामिली पनि हुन्छ, हेरिडिटीबाट पनि कहिलेकाहीँ आउनु सक्छ। विशेष गरी क्यान्सरमा 4 स्टेज हुन्छ, स्टेज 1, 2, 3 र 4। फोक्सो क्यान्सर कुन स्टेज छ भनेर सुरुमा स्टेजिङ गर्नु पर्यो। कुनै पनि लङ क्यान्सर चाहिँ हामी कहाँ आइपुग्दा स्टेज 3 र 4 मा नै बढी आउँछन्, स्टेज 1 र 2 चाहिँ आउने चान्स एकदम धेरै कम छ। किन छ भन्दाखेरि हाम्रो नेपालमा धेरै स्क्रिनिङहरू हुँदैन। सबैभन्दा मुख्य कारण भनेको चाहिँ धूम्रपान नै भन्छौँ हामी, किनकि 80 देखि 90% चाहिँ फोक्सो क्यान्सर हुने मुख्य कारकमा चाहिँ धूम्रपान, सिगरेट स्मोकिङ, अब टोब्याको तिनीहरू पर्छ। अरू कारणहरूमा चाहिँ जस्तै हाम्रो एयर पल्युसन भयो, अनि त्यसपछि प्यासिभ स्मोकिङ जसले चाहिँ अब आफ्नो नजिकै धूम्रपान भएर त्यहाँ बस्ने मान्छेहरू भयो। अर्को कारण भनेको चाहिँ एउटा फ्यामिली पनि हुन्छ, हेरिडिटीबाट पनि कहिलेकाहीँ आउनु सक्छ। र अरू भनेको चाहिँ हाम्रो दिनचर्या कसरी बित्छ, हाम्रो खानपिन, त्यसपछि हाम्रो एक्सर्साइजहरू कस्तो छ, हाम्रो कतिको हाम्रो कसरी हामी आफ्नो जीवनस्थलमा बस्छ त्यसमा पनि फरक पर्छ। यिनीहरू चाहिँ मुख्य कारण चाहिँ क्यान्सर हुने चाहिँ मुख्य फोक्सो क्यान्सर हुने चाहिँ मुख्य कारणहरूमा यिनीहरू पर्छ। फोक्सोको क्यान्सर चाहिँ हामीले चाहिँ अब माइक्रोस्कोपमा यदि हामीले कुनै पनि फोक्सोको क्यान्सर भन्दा छुटाउनको लागि चाहिँ हामीले फोक्सोको मासुको जाँच गरेर हामीले हेर्छौँ। यसमा माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ विशेष गरी दुई विभागमा डिभाइड गरेको छ। एउटा चाहिँ स्मल सेल भनेर छ, अर्को चाहिँ भनेको नन स्मल सेल लङ क्यान्सर भनेर छ। नन स्मल सेल लङ क्यान्सर चाहिँ सबैभन्दा कमन क्यान्सर हो, सबैभन्दा बढी हुने क्यान्सर। 85% चाहिँ नन स्मल सेल लङ क्यान्सर हुन्छ र बाँकी 15% चाहिँ स्मल सेल भनेर किसिमको चाहिँ लङ क्यान्सर हुन्छ। र नन स्मल सेल लङ क्यान्सर पनि दुई किसिममा अझै विभाजन गरिएको छ। एउटा चाहिँ एडिनोकार्सिनोमा भनेर, अर्को चाहिँ स्क्वामस सेल कार्सिनोमा भनेर त्यसरी विभाजन गरिएको छ। नन स्मल सेल लङ क्यान्सर चाहिँ अलिकति बिस्तारै ग्रोथ हुने र अलिकति त्यसको प्रोग्नोसिस अलिकति राम्रो छ भनेदेखि स्मल सेल क्यान्सर चाहिँ एकदम छिटो ग्रोथ हुने र त्यसको चाहिँ प्रोग्नोसिस भन्दा जुन चाहिँ बाँच्ने सङ्ख्या चाहिँ एकदम धेरै कम हुन्छ, एकदम धेरै छिटो फैलिने भएको भएर चाहिँ त्यसको चाहिँ प्रोग्नोसिस एकदम धेरै नराम्रो छ। डायग्नोसिसमा चाहिँ विशेष गरी अब हाम्रोमा चाहिँ सुरुमा चाहिँ कुन गरिन्छ भन्ने कुरा हुन्छ। जस्तै फर इक्जाम्पल हामीले सुरुमा गर्ने भनेको एक्सरे हो। एक्सरेमा कुनैहरू दाग देखियो भनेदेखि त्यसपछि हामी सिटी स्क्यान गरेर हेर्छौँ। सिटी स्क्यानमा अझ राम्रोसँग पिक्चर क्लियर हुन्छ। त्यसपछि त्यस सिटी स्क्यान गरिसकेपछि कहिलेकाहीँ हामी सिटी स्क्यान गाइडेड बायोप्सी भनेर चाहिँ एउटा चाहिँ कहिलेकाहीँ निडल राखेर त्यहाँबाट फोक्सोको मासु निकाल्ने काम गरिन्छ एउटा। अर्को भनेको चाहिँ ब्रोन्कोस्कोपी भन्छौँ हामी। ब्रोन्कोस्कोपी भनेको चाहिँ नाकबाट दूरबीन जस्तै एउटा पाइप राखेर त्यहाँबाट चाहिँ फोक्सोको टिस्यु हामी निकाल्छौँ। त्यसरी चाहिँ हामी दुई तरिकाले हामी त्यसरी गर्न मिल्छ। फोक्सो क्यान्सरको चाहिँ बायोप्सी भनेर हुन्छ। क्यान्सरको कुनै पनि क्यान्सर छ कि छैन भनेर कन्फर्म गर्नको लागि चाहिँ हामीलाई बायोप्सी नै चाहिन्छ। बायोप्सी हुन्छ। अर्को भनेको चाहिँ अर्को गर्न मिल्ने भनेको जस्तै हाम्रो फोक्सोको क्यान्सरमा चाहिँ खकार, किनकि खकारमा पनि कहिलेकाहीँ चाहिँ हाम्रो साइटोलोजी भनेर एउटा जाँच हुन्छ। खकारमा कहिले क्यान्सर सेल छ कि छैन भने त्यो हेर्न मिल्छ। र अर्को भनेको चाहिँ फोक्सो क्यान्सर प्रायः धेरै जसो गरेर चाहिँ फोक्सोमा पानी भरिन्छ। र त्यो कसै बेला चाहिँ त्यो पानीको जाँचमा पनि हामीले साइटोलोजी भनेर त्यो पानीमा कतै फोक्सोमा पानीमा चाहिँ कहिलेकाहीँ के अरे हाम्रो कुनै पनि क्यान्सर सेल्सहरू छ कि छैन भनेर हेर्नको लागि त्यो पनि हामी गर्छौँ। यति विधिबाट चाहिँ हामीले यो फोक्सो क्यान्सर हो कि होइन भनेर हामीले पत्ता लगाउन सक्छौँ। विश्वमा त्यस्तो धेरै त छैन, किनकि अहिले हाम्रो नेपालमा पेट स्क्यान पनि हुन्छ। किनकि पेट स्क्यान चाहिँ अब टाउकोदेखि खुट्टासम्म सबै हामीले गर्छौँ। तर अलिकति नेपालमा चाहिँ अलिकति धेरै महँगो पर्छ बाहिरको तुलनामा। तर त्यस्तो धेरै एकदम धेरै नभएको डायग्नोसिस त्यस्तो धेरै त छैन नेपालमा। प्रायः सबै नै हुन्छ नि हाम्रो कन्ट्रीमा अहिले चाहिँ। पहिला स्टेजिङमा जानुपर्ने हुन्छ फोक्सो क्यान्सरमा। कुन चाहिँ किनकि हाम्रो विशेष गरी क्यान्सरमा 4 स्टेज हुन्छ, स्टेज 1, 2, 3 र 4। फोक्सो क्यान्सर कुन स्टेज छ भनेर सुरुमा स्टेजिङ गर्नु पर्यो। यदि स्टेज 1 र 2 मा छ भनेदेखि हामी सुरुमा सर्जरी जान्छौँ हैन। स्टेज 3 छ भने हामी रेडियोथेरापी भन्छौँ, हामी सेकाइमा जान्छौँ। र स्टेज 4 मा चाहिँ हामी केमोथेरापी जान्छौँ। आजकल चाहिँ केमोथेरापी पनि डिभाइड भएको छ। एउटा केमोथेरापी चाहिँ हामी आजकल धेरै कुरा इम्युनोथेरापी, टार्गेट थेरापीको कुराहरू आउँछ। त्यो सबैमा डिभाइड गरेर गर्ने हुन्छ। अब अर्ली स्टेज छ भनेदेखि सर्जरी नै गर्ने हो, सर्जरी नै हुन्छ।
अब त्योभन्दा अलिकति स्टेज 3 सम्म पुगेको छ भने हाम्रो सेकाई जुन चाहिँ हामीले सेकाई थेरापी रेडिएसन थेरापी फलोड बाई केमोथेरापी गर्छौँ र लास्ट स्टेजमा चाहिँ प्रायः हुने भनेको केमोथेरापी नै हो अब केमोथेरापीमा पनि हामीले इम्युनोथेरापी टार्गेट थेरापीको कुरा आउँछ अब टार्गेट थेरापी भन्ने चाहिँ हामीले इजिएफआर अल्क रसहरू भन्ने हामीले चाहिँ जाँचहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ नन स्मल सेलमा बढी गरिन्छ स्मल सेलमा चाहिँ केमोथेरापी नै प्रायः जस्तो किनकि स्मल एकदम धेरै छिटो ग्रोथ हुने भएको भएर चाहिँ स्टेज 1 र 2 मा पत्ता लगाउन एकदम धेरै गाह्रो हुन्छ यसमा प्रायः स्टेज 3 र स्टेज 4 मै आउने सङ्ख्या बढी हुन्छ त्यसले गर्दाखेरि चाहिँ स्मल सेल लङ क्यान्सरमा चाहिँ प्रायः जस्तो केमोथेरापी नै बढी गरिन्छ नन स्मल सेलमा अब स्टेजिङको कुरा गर्दा नेपालमा आउनुपर्ने हुन्छ हाम्रो नेपालमा के छ भन्दाखेरि हामीसँग जुन पनि क्यान्सर आउँछ नि त्यो चाहिँ हाम्रो आफ्नो एक्सपिरियन्स र हामीले दिएको डाटा अनुसार चाहिँ कुनै पनि लङ क्यान्सर चाहिँ हामी कहाँ आइपुग्दा स्टेज 3 र 4 मा नै बढी आउँछन् स्टेज 1 र 2 चाहिँ आउने चान्स एकदम धेरै कम छ किन छ भन्दाखेरि हाम्रो नेपालमा धेरै स्क्रिनिङहरू हुँदैन अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो प्रवृत्ति के छ भन्दाखेरि हामीले कुनै पनि कुरा भइसकेपछि मात्र हामी अस्पताल जान्छौँ कि कुन त हामी चाहिँ कहिले पनि सुरुमै अस्पताल हामी जाने त्यस्तो हाम्रो प्रचलन पनि छैन र चलन पनि छैन र अब कस्टको कुरा पनि आउँछ इन्सुरेन्सको कुरा पनि आउनुहुन्छ इन्सुरेन्स हब त्यस्तो राम्रो छैन त्यही भएर हाम्रो नेपालमा चाहिँ प्रायः जस्तो फोक्सो क्यान्सर 1 र 2 मा आउने एकदम चान्स लेस देन 10% भन्दा पनि हुन्छ प्रायः सबै स्टेज 3 र स्टेज 4 मै आउँछन् र स्टेज 3 मा आइसकेपछि प्रायः जस्तो गर्ने भनेको रेडियोथेरापी हो नभए चाहिँ केमोथेरापी नै बढी हाम्रोमा युज हुन्छ त्यसको लागि चाहिँ फोक्सो क्यान्सरमा अब सबैभन्दा बढी सिम्टम्स भनेको चाहिँ अब जस्तै अब सिम्टम्स आइसकेपछि उपचार गर्दाखेरि ढिलो हुन्छ प्रायः जस्तो धेरै जस्तो किनकि सिम्टम्स आउनु भनेको चाहिँ फोक्सो क्यान्सर चाहिँ फैलिसकेको अवस्थामा पुगेको हुनसक्छ स्क्रिनिङमा कस्तो गर्न सकिन्छ भने किनकि हामीले अघि सुरुमा कुरा गऱ्यौँ फोक्सोको क्यान्सर सबैभन्दा बढी हुने भनेको धुम्रपान गर्नेले बढी हुन्छ भनेको अब जो व्यक्तिले चाहिँ लामो समयसम्म धुम्रपान गरिरहनु भएको छ किनकि फोक्सो क्यान्सर प्रायः गरी विशेष गरी 50 वर्षपछि हुने हो त जसले चाहिँ धेरै वर्ष 22 वर्षदेखि धुम्रपान गरिरहनु भएको छ भनेदेखि उसले चाहिँ 40 to 50 इयर्समा चाहिँ उसले एउटा हाम्रो लोडो सिटी स्क्यान भनेर एउटा स्क्रिनिङ गर्न मिल्यो नभए एउटा एक्सरे गरेर हरेक वर्षमा एकचोटि एउटा त्यो गऱ्यो भनेदेखि पनि कति दागहरू देखिन सक्यो एउटा अर्को भनेको जस्तो कसैको चाहिँ फ्यामिलीमा हिस्ट्री छ अरे उसको चाहिँ बुवालाई भएको छ उसको भाइलाई भएको छ क्यान्सर भएको छ भने तिनीहरू सजग हुनु पर्यो तिनीहरूले चाहिँ एभ्री एक वर्षमा चाहिँ हाम्रो क्यान्सर स्क्रिनिङको भनेर धेरैवटा जाँचहरू हुन्छ त्यो जाँचहरू गऱ्यो भनेदेखि चाहिँ सुरुमै पत्ता लगायो भनेदेखि चाहिँ अर्ली स्टेजमा कुनै पनि क्यान्सर निको हुन सक्छ स्टेज 1 र 2 मा चाहिँ धेरै जस्तो क्यान्सर निको नै हुन्छ स्टेज 3 र 4 आइसकेपछि पनि निको हुने चान्सेस त घट्दै जाने हो स्टेज 4 मा त निको हुने चान्स एकदम धेरै कम हुन्छ निको नै हुँदैन स्टेज 3 सम्म पनि निको हुन सक्ने सम्भावना हुन्छ त्यस्तो मान्छेहरूले चाहिँ अब जसले चाहिँ धुम्रपान लामो समयसम्म गरेर जसको 50 वर्ष कटिसकेको छ उनीहरूले चाहिँ हरेक वर्षमा चाहिँ कुनै पनि हाम्रो क्यान्सर अस्पतालमा गएर त्यसको क्यान्सर स्क्रिनिङ भनेर हुन्छ फोक्सो क्यान्सरमा विशेष गरी त लोडेड सिटी स्क्यानिङ गर्नु पर्यो किनकि एक्सरे गर्दाखेरि धेरै कुरा मिस हुन सक्छ किन एक्सरेमा सबै दागहरू देखिँदैन सानो दागहरू देखिँदैन दागहरू ठुलो भएपछि मात्र देखिने हो एक्सरेमा चाहिँ तिनीहरू बिना हामीले गर्नु पर्यो अर्को भनेको चाहिँ जस्तै लामो समयसम्म जसलाई खोकी लागिरहेको छ उसले पनि गरे कति मलाई क्यान्सर भएको छ कि भनेर एक्सरे मात्र गरेर पुग्दैन किनकि एक्सरेमा धेरै कुरा मिस हुन सक्छ एक्सरे गरेर त अलिकति थाहा चाहिँ हुनुला तर किनकि हाम्रोमा के छ भन्दाखेरि हाम्रोमा अब गाउँघरतिर पनि सबैतिर पनि एक्सरे गर्यो एक्सरेमा चाहिँ अब दबाई एक्सरेमा गऱ्यो एक्सरेमा केही देखिँदैन इन्फेक्सन मात्र भयो भने दबाई खाएपछि 4-5 दिन दबाई खाइसकेपछि निको भए जस्तो हुन्छ त्यसपछि फेरि 10-15 दिनपछि फेरि आउँछ अनि फेरि दबाई खायो त्यसो गर्दाखेरि रोग चाहिँ बढ्दै गएको हुन्छ त्यही भएर त्यस्तो कन्डिसनमा चाहिँ हामीले एउटा लोडोज जस्तो क्यान्सर रोग विशेषज्ञमा गएर यस्तो भइरहेछ भनेर एउटा लोडो सिटी स्क्यान गर्न त खासै धेरै महँगो पनि पर्दैन त्यो गर्नुभयो भनेदेखि चाहिँ सुरुमै पत्ता लाग्यो भनेदेखि चाहिँ निको हुने सम्भावना चाहिँ हुन सक्छ फोक्सो क्यान्सर हुने सबैभन्दा मुख्य कारण भनेको धुम्रपान हो यसको लागि चाहिँ हामीले यति धेरै यो नो स्मोकिङ डे भने यति धेरै धुम्रपानको यति धेरै प्रोग्रामहरू नखाऊँ भने यति धेरै गरि नै रहेको हुन्छ सरकारबाट चाहिँ अब धुम्रपानमा हामीले यति धेरै अब नो स्मोकिङ डे भन्दा धुम्रपान रहित बनाउँ भने तर त्यो अब गाह्रै छ हल्का हामीले यति धेरै कुरा पनि गरि नै रहेको छ अब हामीले वरिपरि चाहिँ के गर्न सकिन्छ जति धेरै धुम्रपान छिटो छोड्यो त्यति धेरै फोक्सो क्यान्सर हुने सम्भावना पनि घट्दै जान्छ क्या त्यो एउटा फोक्सोको जुन चाहिँ हाम्रो सेल्सहरू त्यो चाहिँ राम्रो नर्मल हुँदै आउने हुन्छ अर्को गर्न सक्ने भनेको चाहिँ हाम्रो अब यो धुम्रपान बाहेक चाहिँ हाम्रो पोल्युसन पनि हो हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब एउटा मास्क लगाएर बाहिरतिर हिँड्नु पर्यो एयर पोल्युसनले गर्दा पनि हुन्छ मास्क लगाएर किनकि काठमाडौँमा तपाईँले देख्नु भएको छ कस्तो छ पोल्युसनको अवस्था त्यो एउटा मास्कहरू लगाएर त्यो एउटा गर्न मिल्यो र सरकारले गर्न सक्ने भनेको चाहिँ एउटा धुम्रपानको लागि चाहिँ अलिकति धुम्रपान निषेधित गर्ने हो कि त्यो एउटा गर्न मिल्यो हामीले गर्ने मिल्ने भनेको चाहिँ जुन चाहिँ हाम्रो हस्पिटलले गर्ने भनेको चाहिँ अवेरनेस प्रोग्रामहरू गर्ने त्यो चाहिँ हामी आई थिङ्क हामीले गर्ने हुन्छ एभ्री इयर नै गरि नै रहेको हुन्छौँ तर कस्तो छ भन्दाखेरि त्यो कुरा चाहिँ लागू हुन सकिरहेको छैन किन भन्दाखेरि अब धुम्रपान लागिसकेपछि लत बसेर छोड्न गाह्रो छ त्यसको लागि चाहिँ अब कुनै प्रोग्रामहरू त्यसमा चाहिँ धेरै नै हुन त भइरहेछ तर त्यति धेरै राम्रोसँग लागू नभएको भएर मात्र गाह्रो भइरहेको
म चाहिँ एउटै सुझाव के दिन्छु भन्दाखेरि किनकि फोक्सोको क्यान्सरमा चाहिँ हामीले धुम्रपान छोडौँ, आजबाट धुम्रपान छोडौँ। हामीले धुम्रपान गरेर आफूलाई मात्र गाह्रो होइन, आफ्नो वरिपरिको अरूलाई पनि हामीले दुःख दिने काम गर्छौँ, त्यो चाहिँ नगरौँ भन्ने। अर्को कुरा चाहिँ हाम्रो अब यहाँनिर चाहिँ धेरै एयर पोल्युसन्सहरू छ काठमाडौँमा, त्यस्तो मान्छेहरूलाई चाहिँ घरमा निस्किँदाखेरि बाहिर चाहिँ एउटा मास्क लगाएर चाहिँ निस्कौँ। चाहिँ लामो समयसम्म जसलाई खोकी लागिरहेको छ, जुन चाहिँ दबाईले कम भइरहेको छ, सुक्खा खोकी लागिरहेको छ, शरीरको वेट वजन घटिरहेको छ होइन, वेट लस भइरहेको छ। अर्को भनेको चाहिँ खुक्दा खोक्दै खकारमा रगत देखेको छ। कुनै पनि बिरामी चाहिँ अब पहिला चाहिँ ठिकै हुनुहुन्थ्यो, हिँड्दा हिँड्दै उहाँको सास प्रश्वासमा एकदम धेरै गाह्रो भइरहेको छ, हिँड्दाखेरि गाह्रो, त्यस्तो बिरामीहरू। र अर्को भनेको चाहिँ हाम्रो स्वर चाहिँ सुकेर गएको छ, पहिलासम्म राम्रै स्वर थियो, पछि स्वर सुकेर गएको। यस्ता बिरामीहरूले चाहिँ अलिकति सजग भएर चाहिँ आफूले क्यान्सर भएको हो कि भनेर फोक्सो क्यान्सरको लागि चाहिँ भनेर आफ्नो कुनै पनि विशेषज्ञलाई देखाउँदाखेरि राम्रो हुन्छ होला।